खतरा बडी बनाएर केटी पट्टुछु भनेर जिम जोइन गरेको ठ्याक्कै 1 वर्ष भइसक्यो। अब केटी पट्टिन्छ पट्टिँदैन त्यो त मलाई पनि थाहा छैन, तर तपाईँको 1 वर्ष हुँदा पनि जिउ जस्ताको जस्तै हुनुको मुख्य 3टा कारणहरू आज म भन्दैछु। लास्टको पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो पोइन्ट नम्बर 1, यु वर्क अन मोटिभेसन्स नट अन कन्सिस्टेन्सी। सो आज पानी पर्यो, रेस्ट गर्छु, भोलि जिम जाम्ला नि। साथीको बर्थडे आयो, आज पार्टी गरिदिन्छु, भोलि जिम जाम्ला नि। अल्छी लाग्यो, आज रेस्ट गर्छु, भोलि जिम जाम्ला नि। सो यस्तै यस्तै कुराहरूले तपाईँको रेगुल्यारिटी ब्रेक भइरहेको। जिम जानको लागि तपाईँ मोटिभेसन कुरेर बसिरहनु भएको छ। सो पोइन्ट नम्बर 2, ल्याक अफ प्रपर न्युट्रिसन एन्ड प्रोटिन इन्टेक। सो हामी धेरै जसोलाई चाहिँ नि पार्टी गएर दिनमै 5000 खर्च गर्नु पैसा हुन्छ, तर दिनमा 5वटा अन्डा र 200 ग्राम चिकन मेन्टेन गर्नुको लागि हामीसँग पैसाको अभाव हुन्छ। तपाईँ रेगुलर वर्कआउट गरिरहनु भएको छ भने तपाईँको बडीलाई एटलिस्ट 1.5 ग्राम पर केजी बडी वेट प्रोटिन चाहिन्छ। द्याट मिन्स इफ यु आर 60 केजी देन तपाईँलाई मिनिमम पनि 90 ग्राम्स अफ प्रोटिन एभ्री डे चाहिन्छ। पोइन्ट नम्बर 3 एन्ड द मोस्ट इम्पोर्टेन्ट वान, ल्याक अफ प्रोग्रेसिभ ओभरलोड। यो विक तपाईँले जति वेटले जति रेपिटेसन हानिरहनु भएको छ अर्को विक पनि सेम गर्नुभयो भने तपाईँको मसल ब्रेकडाउन हुन छोड्छ, मसलले इजिली लिन थाल्छ र जति क्यालोरिज बर्न हुनुपर्ने हो त्यति हुँदैन, जसले गर्दाखेरि तपाईँको प्रोग्रेसमा ह्याम्पर गरिरहेको हुन्छ। त्यसैले आफ्नो एभ्री विकको वर्कआउटलाई ट्र्याक गर्नुहोस् र एभ्री विक आइदर इन वेट्स अर इन रेप्समा इन्क्रिज गर्दै जानु। लास्टमा तपाईँलाई वर्कआउट प्रोग्राम कसरी गर्ने, के वर्कआउट गर्ने एन्ड डाइटमा के खाने भन्ने कुरा थाहा छैन भने वर्कआउट रुटिन एन्ड डाइट प्लानको लागि मलाई मेसेज गरिहाल्नु। आई विल गाइड यु अन यर प्रोग्रेस। लेट्स गो।